ल अब हिजोसम्म चाहिँ हामी क्लासमा थियौँ भने यहाँसम्म हामीले के पढेको थियो, लङ अल सर्टल मेथड र सेन्ट्रल वाल मेथडबाट हामीले सेन्ट्रल लाइन मेथडबाट हामीले बिल्डिङ इस्टिमेसनको हामीले मेथडहरू पढिरहेको थियौँ। आज पनि हामी त्यही हामीले सेन्ट्रल लाइन मेथडबाट हामी कन्टिन्यू गर्छौँ र त्यो मेथड चाहिँ अहिले एक्जाम पनि आउने र अलि इम्पोर्टेन्ट भएको हुनाले हामीले चाहिँ त्यसैलाई नै कन्टिन्यू गर्दैछौँ आज पनि। ल त्यसको लागि चाहिँ आज एउटा क्वेसन हामी हेर्छौँ है त, के कस्तो क्वेसन रहेछ कसरी गर्ने भनेर नर्मल्ली। अब ल अब आज गर्ने भनेको चाहिँ हामीले यो क्वेसन हामीले सल्भ गर्दैछौँ आज चाहिँ। यो क्वेसनलाई कसरी गर्ने गर्ने भनेको थिएँ, यो क्वेसन दिएको छ र उसले लेन्थ वालको लेन्थ तोकेको छ र यहाँ उसले लेन्थ कति दिएको छ म तिमीलाई लेन्थ पनि दिन्छु। एउटा उसले चाहिँ के भन्यो 80 मिटर लेन्थको लागि भन्यो, उसले चाहिँ 80 मिटर लेन्थ बनाउन 80 मिटर लेन्थ वालको लागि चाहिँ त्यो उसले चाहिँ के भन्यो त, सरी है त ल उसले चाहिँ के भने 80 मिटर लेन्थको लागि वाल बनाउनको वाल बनाउनु पर्छ। त्यो वालको चाहिँ उसले चाहिँ मलाई के गर्नु भने जुन हामीले हिजो गरेको थियौँ त्यही मेथडबाट अथवा त्यही तरिकाबाट चाहिँ उनीहरूले सल्भ गर्न भन्यो। अब त्यो चाहिँ कसरी गर्ने होला त, त्यो गर्दैछौँ है त हामी। ल अब यसमा चाहिँ हामीले पहिला टेबल लिएर आउँ है त। सँगसँगै चाहिँ उसले के भने त 80 मिटर वालको लागि चाहिँ उसले 80 मिटर लङ वालको लागि उसले ल्याउनु गर्नु भनेको छ। अब त्यसमा चाहिँ हामी गरेर है त भनेर कसरी हुन्छ, सरी टेक्स्ट एड गर्नु त ल अब 80 मिटर लङ वालको लागि भनेको छ 80 मिटर लामो वालको लागि चाहिँ हामीले के गर्नु पर्यो त, इस्टिमेटिङ गर्नु पर्यो बिल्डिङको चाहिँ हामीले इस्टिमेट गर्नु मेटेरियलहरू के कति मेटेरियलहरू लाग्दो रहेछ भने हामीले इस्टिमेट गर्दा फिगर अब चाहिँ अलिक क्लियर भयो होला अघिको भन्दा। ल अब यसको लागि सुरुमा हामीलाई त टेबल बनाउनु पर्यो, लेन्थ दिइसकेको छ, लेन्थ दिइसकेपछि हामीलाई केही पनि गाह्रो भएन, हामीलाई गर्नको लागि एकदम सजिलो हुने भयो। त्यसपछि हामीलाई जुन चाहिएको टेबल छ त्यो टेबल चाहिँ हामीले उ गर्छौँ है त। है त टेबल हेर्छु म टेबल मिलाउँछु है त। टेबल आएको छैन ल, टेबल हामीले आफै बनाऊँ न टेबल। ल अब हाम्रो टेबल चाहिँ कस्तो हुन्छ त, हाम्रो टेबलमा के के थियो त्यो हेरौँ है त्यसमा। सर
यसबाट अप्ठ्यारो हुन्छ होला, फखाइ त उसैबाट गरौँ, अर्कैबाट वर्डबाटै गरौँ सर छिटो, ल यसैमा गरौँ ल। हाम्रो चाहिँ के छ, फिगर भनेको हाम्रो क्वेसन भनेको यो क्वेसन छ, र यो क्वेसन अनुसार चाहिँ हामीले के गर्ने त, आज चाहिँ हामीले सल्भ गर्ने हो। अनि हाम्रो चाहिएको टेबल त कस्तो हुन्छ, हाम्रो चाहिएको रिकर्ड टेबल त यस्तो हो, सिल नम्बर लेन्थहरू सुरुमा नम्बर वान फर्स्टमा चाहिँ हामीले के काम गर्नुपर्ने हुन्छ त, फर्स्टमा गर्ने काम भनेको चाहिँ हाम्रो चाहिँ अर्थोकिन एक्जर्भेसन गरिन्छ। हामीले के गर्ने, नम्बर वानमा के हुनु भयो हाम्रो अर्थोकिन एक्जर्भेसन, अर्थोकिन एक्जर्भेसन भयो। कति नम्बरमा गर्ने हो त, हामीले नम्बर लेन्थ अथवा कति टाइम्स गर्ने, हामीले एकचोटि गर्ने नि हो। यहाँ के भन्छ, 80 मिटर लङ वालको भनेको छ, र यसको चाहिँ हामीले तलदेखि गर्दा नि अब हामीले यो अर्थोकिन एक्जर्भेसन गर्दाखेरि यो त यति नै भयो, लेन्थ भनेको हाम्रो 80 दिएको छ, 80 नै हुने भयो। त्यसै गरी ब्रेथ कति राख्यो भने, हामीले ब्रेथ मैले हिजो पनि भनेको थिएँ, हामीले ब्रेथ राख्दाखेरि के गर्छौँ, सबभन्दा बटममा जति दिएको छ त्यति हामीले राख्छौँ। र यहाँ चाहिँ भुल्न नहुने अथवा हामीले छुटाउन नहुने कुरा भनेको के हो त, यहाँ चाहिँ हाम्रो के दिएको छ, डाइमेन्सन आर एन्ड सिएम दिएको छ भने हामीले त्यो डाइमेन्सनलाई केमा काउन्ट गर्नु पऱ्यो, हामीले त्यो डाइमेन्स दिएको डाइमेन्सनलाई चाहिँ हामीले मिटरमा काउन्ट गर्नु पऱ्यो। 158 सेन्टिमिटर भनेको 1.58 मिटर हुने भयो, र हाम्रो यहाँ ब्रेथ पनि कति हुनु भयो त, 1.58 मिटर चाहिँ हाम्रो ब्रेथ छ। त्यसै गरी हाइट चाहिँ हाम्रो कसरी राख्ने, हाइट राख्दाखेरि हामीले के गरिन्छ, हामीले एक्जर्भेसन गर्ने भनेको त ग्राउन्ड लेभलभन्दा तलको लेभलमा हो, त्यो नाल चाहिँ हामी जमिनको लेभल कहाँ नै छ त, त्योदेखि तलको हामीले सबै हाइटहरू जोड्दै जानुपर्ने हुन्छ। अब ग्राउन्ड लेभल यहाँदेखि तल हुने भयो, यहाँ चाहिँ ग्राउन्ड लेभल भन्छ, योभन्दा तलको हाइटहरू सबै हामीले हाइटहरू के गर्नु पर्यो, हामीले जोड्नु पर्यो। हाइटहरू कति कति हामीले जोड्नु पर्यो, 78 + 30 + 30 + 40 + 40 गर्नु पर्यो, सरी, यहाँदेखि तलकोसम्मको चाहिँ हामीले के गर्नु पर्यो, हाइटहरू सबै जोड्नु पर्यो। यो जोड्दाखेरि कति आउनु भयो, 218 डिभाइड बाई 100 गर्दाखेरि हामीले मिटरमा लानु पऱ्यो, गर्दाखेरि कति भयो त, 2.18 मिटर यो भयो। अब क्वान्टिटी हाम्रो कति आउनु भयो त, सबै मल्टिप्लाई गरिदिने, नम्बर इन्टु लेन्थ इन्टु ब्रेथ गर्ने, गर्दाखेरि कति आउनु भयो, 80 × 1.58 × 2.18 × 1, यो गर्दाखेरि हाम्रो कति आउनु भयो, 275.552 मिटर क्युब चाहिँ हाम्रो के आयो त, यसको हाम्रो चाहिएको, हाम्रो यसमा चाहिएको चाहिँ के आयो त, क्वान्टिटी आयो, हाम्रो जुन उसको क्वान्टिटी हो, हामीले निकाल्नु पर्ने अर्थोकिन एक्जर्भेसनको सुरुको क्वान्टिटी यति आयो। नेक्स्ट नम्बर, सेकेन्ड नम्बर, टू नम्बरमा हामीले के गर्छ, त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा के छ, सबभन्दा तलको छ, तल यहाँ पिसिसी नै भन्दा पनि अलरेडी दिएको छ, त उनीहरूले हामीलाई के हुने भयो त, पिसिसी नै हुने भयो, पिसिसी इन फाउन्डेसन, ल पिसिसीमा यो पनि नम्बर के हुने भयो, नम्बर वान नै हुने भयो। लेन्थ कति छ, लेन्थ सेम हुन्छ, लेन्थ कहीँ पनि चेन्ज हुँदैन भनेको छ यसमा, यो क्वेसनमा। र हाम्रो ब्रेथ कति छ, सबभन्दा तलको हाम्रो गर्ने पिसिसी तलपट्टि यहाँ दिएको छ, ब्रेथ कति हो त, 158 सेन्टिमिटर भनेको कति भयो, 1.58 मिटर हाम्रो ब्रेथ भयो। र त्यसै गरी हाइट कति हुने भयो, कति मोटाइको हामीले गर्ने हो त पिसिसी ढलाइ, हाम्रो पिसिसी ढलाइ भनेको यहाँ नै दिएको छ, ब्रेथ भनेको 40 सेन्टिमिटरको गर्नु पऱ्यो, 40 सेन्टिमिटर भनेको 0.40 मिटरको चाहिँ हामीले के गर्नु पऱ्यो, ढलाइ गर्नु पऱ्यो। अब यसको क्वान्टिटी हाम्रो कति आउँछ, यो क्यालकुलेसन गर्दाखेरि 80 × 1.58 × 0.40 × 1 गर्दाखेरि हाम्रो कति आउनु भयो त, 50.56 मिटर क्युब चाहिँ हाम्रो के आयो, यसको पिसिसी इन फाउन्डेसन गयो। त्यसै गरी हामी थ्री नम्बरमा गयो, थ्री नम्बरमा हामीले के गर्ने, त्यसपछि हाम्रो फर्स्ट फुटिङ, सेकेन्ड फुटिङ हुँदै हाम्रो फुटिङहरू हुँदै जान्छ, ब्रिक फुटिङ, ब्रिकमा सरी फाउन्डेसनमा हाम्रो गर्ने ब्रिक ओकिन फाउन्डेसन हुने भयो, र ब्रिक ओकिन फाउन्डेसनभित्र पनि नम्बर 1, 2, 3 गरेर हामीले जाने भयो। यो सुरुमा त हाम्रो टपिक के हुने भयो, टाइटल ब्रिक ओकिन फाउन्डेसन हुने भयो, ल योभित्र हाम्रो नम्बर 1 के हुने भयो त, योभित्रको हाम्रो ए नम्बरमा चाहिँ हाम्रो के हुने भयो त, सुरुमा फर्स्ट फुटिङ हाम्रो हुने भयो, हाम्रो फर्स्ट स्टेपको हामीले के भन्यो, फर्स्ट फुटिङ भन्यो, र त्यसको पनि लेन्थ कति छ हाम्रो, सरी नम्बर 1 वानै छ, लेन्थ भनेको हाम्रो कति हुने भयो त, लेन्थ भने हाम्रो सबैमा 80 नै हुन्छ। अब फर्स्टको हाम्रो ब्रेथ कति छ, 138 छ, त्यो उनीहरूले यहाँ पनि हाम्रो के हुने भयो, 1.38 हुने भयो हाम्रो। त्यस्तै गरी नेक्स्ट हाम्रो ब्रेथ कति छ त, सर यसको हाइट कति छ, हाइट हाम्रो 40 नै छ, त उनीहरूले कति हुनुभयो, यसको पनि हाम्रो हाइट भनेको 0.40 हुने भयो। र हाम्रो यसै गरी अब यसको पनि हाम्रो भोल्युम आउने भयो, भोल्युम कति आउने भयो त, 1 × 80 × 1.38 × 0.40 गर्दाखेरि हाम्रो कति आयो, 44.16 मिटर क्युब चाहिँ के आयो यसको
भोलिमा आयो अब त्यस्तै गरी सेकेन्ड अब बी नम्बरमा फेरि के हुने भयो सरी बी नम्बर पनि हाम्रो के हुनुभयो सेकेन्ड स्टेप फुटिङ हुने भयो सेकेन्ड फुटिङ हुने भयो यो पनि के छ हाम्रो नम्बर भनेको वान नै हुने भयो र त्यस्तै गरी हाम्रो लेन्थ पनि के छ हाम्रो लेन्थ पनि सेम 80 नै हुने भयो र त्यसै गरी अब हाम्रो ब्रेथ भनेको यसको कति छ ब्रेथ चाहिँ हाम्रो 118 छ त्यो हुनाले यहाँ कति आउनु भयो त हाम्रो 118 आउने 118 भनेको 1.18 आउने भयो र त्यस्तै गरी अब हाम्रो हाइट कति छ हाइट दिएको हाम्रो यो 30 दिएको छ र यसमा हाम्रो हाइट कति हुनुभयो त 0.3 हुने भयो यो गरिसकेपछि हाम्रो यतापट्टि कति आउनु भयो त्यो मल्टिप्लाई गर्दाखेरि 80 × 1.18 × 0.3 × 1 गर्दाखेरि हाम्रो यसको आउने भनेको 28.32 मिटर क्युब चाहिँ यसको आउने भयो त्यस्तै गरी अब थ्री नम्बरमा जानु पऱ्यो हामी फेरि अब यहाँ सी नम्बर पनि हाम्रो फुटिङ छ अर्को पनि फुटिङ छ यहाँ थर्ड क्लाससम्म तिनवटासम्म फुटिङ गरेको रहेछ तिनवटासम्म फुटिङ पछि बल्ल चाहिँ माथि के गरेछ ब्रिको त माथि फाउन्डेसनको बल्ल ब्रिको चाहिँ लगाएको छ यो ब्रिको प्लिन्थ लेभल खासमा माथिको प्लिन्थ लेभल हुनुपर्ने उसले चाहिँ के गर्छ यति प्लिन्थ लेभल चाहिँ उसले उठाएको छ अन्त यसलाई पनि हामीले के भन्न सक्यो ब्रिकोक मात्र पनि लेख्न सकिन्छ त्यसको लागि पनि अन्त यो हामीले जुन यहाँ यसरी अलग अलग लेखेको छौँ अलग एउटै टपिकभित्र लेखेको छौँ अलग अलग पनि हामीले लेख्न सकिन्छ ब्रिकोक इन फाउन्डेसन फर्स्ट क्लास फुटिङ लेख्न सकियो नम्बर थ्रीमा नम्बर फोरमा सेकेन्ड क्लास फुटिङ नम्बर फाइभमा थर्ड क्लास फुटिङ फोर्थ क्लास फुटिङ भने यसरी पनि हामीले गर्न सक्छौँ यो चाहिँ हाम्रो गर्दा कति हुँदा थर्ड क्लास फुटिङमा हामी आयो थर्ड फुटिङमा अब यसको पनि हाम्रो कति हो त नम्बर भनेको 1 नै हुने भयो लेन्थ भनेको हाम्रो सेम 80 नै हुने भयो हाम्रो ब्रेथ मात्र चेन्ज हुन्छ जहिले पनि मैले भनेको थिएँ हाम्रो यसमा चाहिँ यो क्वेसन गर्दाखेरि यो तरिकाले हामीले गर्दाखेरि नम्बर र लेन्थ कहिले पनि चेन्ज हुँदैन हाम्रो चेन्ज हुनु भनेको ब्रेथ र हाइट मात्र चेन्ज हुने हो अब यसको ब्रेथ भनेको हाम्रो कति दिएको छ त 98 दिएको छ उनीहरूले 0.98 हुने भयो यसको ब्रेथ भनेको र त्यस्तै गरी अर्को अब यसको हाइट दिन हाल्नु पऱ्यो फेरि हामीले हाइट कति दिएको छ त 40 दिएको छ यसको हाइट पनि यसको हाइट पनि कति हुनुभयो 0.3 हुने भयो त्यसै गरी अब यसको हामीले के आउनु भयो त क्वान्टिटी आउनु भयो कति आउनु भयो त क्वान्टिटी 1 × 80 × 0.98 × 0.3 गर्नु पऱ्यो हामीले यो गर्दाखेरि कति आयो हाम्रो 23.52 मिटर क्युब चाहिँ यसको आयो हाम्रो के आयो क्वान्टिटी आयो त्यस्तै गरी फेरि के छ हाम्रो यसमा फोर्थ नम्बरसम्म पनि छ प्लिन्थ लेभल पनि भन्न सकिन्छ अथवा यसलाई पनि हामीले ब्रिक ओकिङ फुटिङ नै राखौँ अथवा ब्रिक ओकिङ फाउन्डेसन भनेर राखौँ ब्रिक ओकिङ फाउन्डेसन राखेको छ यसलाई हामीले के गरायो फोर्थ क्लास फुटिङ हामीले राख्न भन्न सक्यो सेम के छ नम्बर चेन्ज हुँदैन भनेको छु मैले त उनीहरू नम्बर 1 नै हुने भयो नम्बर र लेन्थ चेन्ज हुँदैन लेन्थ पनि हाम्रो कति हुने भयो त 80 नै हुने भयो ब्रेथ मात्र हाम्रो चेन्ज हुने भयो ब्रेथ कति छ त हाम्रो ब्रेथ यसमा यो ब्रेथ भनेको हाम्रो यसको ब्रेथ भयो यसको ब्रेथ कति दिएको छ 78 दिएको छ त्यसलाई ब्रेथ भनेको कति हुनुभयो हाम्रो 0.78 हुने भयो त्यस्तै गरी फेरि के छ अर्को यसको हाइट राख्नु पऱ्यो हामीले हाइट कति दिएको छ 78 दिएको छ हाइट पनि भनेको यो पनि कति हुनुभयो त 0.78 हुने भयो त्यस्तै गरेर अब हाम्रो कति आउनु भयो क्वान्टिटी आउने भयो क्वान्टिटी कति आउनु भयो त मल्टिप्लाई गर्दाखेरि 1 × 80 × 0.78 × 0.78 गर्दाखेरि कति आयो हाम्रो 46.672 मिटर क्युब चाहिँ के आयो हाम्रो यसको हाम्रो भोल्युम आयो क्वान्टिटी आयो त्यसै गरी बल्ल हामी फोन नम्बरमा गयो फोन नम्बरमा हामीले के काम गर्ने हुने भयो त यो सबै सकेपछि अब हाम्रो के आयो ब्रिक ओकिन सुपर स्ट्रक्चर काम आउनु भयो के हुनुभयो त हाम्रो हेडिङ भनेको ब्रिक ओकिन ब्रिक ओकिन सुपर स्ट्रक्चर हुने भयो यसको पनि हाम्रो नम्बर र लेन्थ कहिले पनि त्यही हुँदैन सेम हुन्छ मैले भनिसकेको छु नम्बर लेन्थ सेम त्यही हुने भयो ब्रेथ भनेको कति हुने भयो त ब्रेथ भनेको हाम्रो 78 हुने भयो सेम 0.78 हुने भयो हाइट कति हुने भयो त हाइट अब यहाँ दिएको छ 400 दिएको छ 400 हाम्रो के दियो सेन्टिमिटर दियो 400 सेन्टिमिटर भनेको हाम्रो मिटरमा कति हुने भयो त 4 मिटर हुने भयो त्यो हुनाले यहाँ के हुनुभयो 4.0 हुने भयो यो सबै मल्टिप्लाई गरेर चाहिँ यसको यहाँनिर हाम्रो क्वान्टिटी आउने भयो कति हुने भयो त हाम्रो क्वान्टिटी भनेको 1 × 80 × 0.78 × 4 गर्दाखेरि हाम्रो कति आउनु भयो त यसको क्वान्टिटी भनेको 249.6 मिटर क्युब चाहिँ हाम्रो के आउनु भयो त यसको क्वान्टिटी आउनु भयो
यति आइसकेपछि हाम्रो के भयो त यतिमा चाहिँ हाम्रो चाहिँ सकियो भन्दा पनि हुन्छ. हामीले गर्न पर्ने भनेको चाहिँ के हो त सरी हामीले हामीलाई चाहिएको गरेको भनेको यति नै हो. हामीलाई जुन क्वेसनले सोधेको थियो हाम्रो 80 मिटर लङ वालको लागि हामीले गर्नुपर्ने यो क्वेसन अन्सर गर्दाखेरि 80 मिटर लामो चौडाइको वालको लागि गर्दा यो सेक्सन दिएको छ भने हामीले गर्दाखेरि के अनुभव यति अनुभव यति गरिसकेपछि हाम्रो 15 मार्क्स लगभग सियर भयो. ल अब आजको क्लासमा चाहिँ ल हामीले यति नै गर्छौँ र यहाँ चाहिँ के भयो हाम्रो धेरै स्टुडेन्टहरूले अथवा धेरै साथीहरूले अरू कजहरूको पनि साथीहरूले चाहिँ हामीलाई रिक्वेस्ट गरेको हुनाले चाहिँ यदि सिभिल कन्सर्नको कोर्स सकिसकेपछि चाहिँ मैले के गर्छु बेसिक कन्ट्रोल सर्वे अथवा हाम्रो जुन सर्वे इन्जिनियरिङभित्रको कन्ट्रोल सर्वेको कोर्सहरू पनि डेली एउटा अथवा दुईवटा क्लासहरू गरेर एउटा अथवा दुईवटा ट्युटोरियल गरेर चाहिँ यही हाम्रो युट्युब च्यानलमा चाहिँ अपलोड भइरहेको छ. त्यसको लागि पनि तपाईँहरूले साथ दिनु गर्नुहोला, साथ दिनुहोला, लाइक र सब्सक्राइब गर्नुहोला. हस् त आज क्लास यति नै गरौँ. थ्याङ्क यू.